त अब आफ्नै देशमा गरौँ भनेर चाहिँ मैले चाहिँ यो स्टोर खोल्नुको रिजन चाहिँ के छ भने सो यो चाहिँ अफ रोड बाइकरहरूको लागि एकदम युजफुल है। एउटा दुईवटा तिनवटा चारवटा हो यो चारवटा। बाइक कभर पनि आइसकेको छ हामीसँग। मेरो मुख मात्रै त हेर्न लायक छैन, अब चटपटेको बाहनामा त मेरो मुख हेर्नुहुन्छ कि भनेर यसो देखाएको। यहाँ पोडकास्ट पनि गरौँ कि भनेर बसिरहेको छु। के छ भित्र अनि गेस्टहरू चाहिँ ऱ्यान्डम हाम्रै युट्युबबाट सिलेक्ट गर्ने। सो वो गाइज वेलकम ब्याक टु आवर च्यानल एसपी रामविक्रम थापा। सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट ब्लग। सो हिजो अस्तिको ब्लग हेर्नुभयो होला, कस्तो लाग्यो। हल्का राइडिङ गियरको बारेमा डिस्क्रिप्सनहरू दिएको थिएँ। सो आज म स्टोरमा छु। स्टोरमा हिजो हामीले चाहिँ स्टिकर पनि टालेको छ। स्टोर बाहिर चाहिँ यो बाइक छ होन्डा सिजी। सो स्टोरभित्र चाहिँ हाम्रो नयाँ कुरा छ है। हल्का केही अपडेट थियो अनि देखाउँ भनेर हो। सो हिजो चाहिँ रेस डाइनामिकको स्टिकर ल्याएर टालेको। यो चाहिँ वर्ल्ड स्टिकर नेपालले बनाइदिनु भयो है। थ्याङ्क यू सो मच। मजाको देखाएको छ क्या, यताबाट पनि देख्छ जताबाट पनि देख्छ। अलिक टाढाबाट चाहिँ सानो देख्यो, वाइड एङ्गलमा छ। सो रमाइलो लाग्यो, लाइक आइदिनु भयो, टालिदिनु भयो। थ्याङ्क यू सो मच है। अनि मिरर पनि थिएन, मसँग माथि भएको मेरो रुमको मिरर ल्याएर राखेँ। अनि हल्का मसँग घरमै भएको स्टिकरहरू थियो, त्यो चाहिँ मैले यहाँ यसरी टालिदिएको छु। हामी त बाहिर देश गइएन होइन, आफ्नो देशमा के गरौँ भनेर चाहिँ यो पसल खोलेको हो नि त। लाइक केही जे गर्ने छ आफ्नै देशमा गरौँ, के हुन्छ कसो हुन्छ होइन। अब हजुरहरूले साथ दिनुपर्छ भन्ने चाहिँ हो। सो हजुर नयाँ हुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गरेर अरू अझै अपडेटको लागि चाहिँ नयाँ भिडियोको अपडेटको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानलमा। त्यही भन्न चाहन्छु। भर्खर पहिले पसल खोलेँ, अब चाहिँ के अरे सफा गर्नु छ, सफा सुग्घर गर्नु छ। सो हेरौँ है त। सो पछि नै आयो क्या सफा गर्दाखेरि। सो मेहनत त अब आफ्नै देशमा गरौँ भनेर चाहिँ मैले चाहिँ यो स्टोर खोल्नुको रिजन चाहिँ के छ भने बाहिर नजाने, आफ्नै देशमा के गर्ने होइन। लाइक यत्रो धेरै राइडर हुन्छ, उहाँहरूले चाहिँ प्रपर राइडिङ गियर पाउनु भएको छैन नि जस्तो लाग्छ। नेपालमा पाउनुहुन्छ तर लाइक पैसा तिरे अनुसार वर्थ इट हुँदैन। एकचोटि लड्न पाएको छ त्यो च्यातिने, सेफ्टी पनि त्यो लेभल 1 पनि नभएको सेफ्टीहरू दिएर चाहिँ राइडिङ गियरहरू लगाइरहनु भएको छ। अहिले चाहिँ हल्का मान्छेहरू चाहिँ टुरिङको लागि डेभलप भइरहेछ। लाइक सेल्फ टुर गर्ने बाइकमा टक्क होइन, यताउता फ्यामिली राइड यताउता हुन्छ। सो त्यसको लागि चाहिँ हामीले ल्याएको छौँ एउटा सेटअप। हेर्न सक्नुहुन्छ, यो चाहिँ स्याडल ब्याग हो। यसलाई चाहिँ अहिले पछाडि राख्न मिल्छ। यो स्याडल ब्याग राखेर हजुरहरू चाहिँ टुर जाँदाखेरि सजिलो हुन्छ। 25 लिटरको कम्पार्टमेन्ट भएको दुईवटा कम्पार्टमेन्ट हुन्छ। यो स्याडल ब्याग राखेर चाहिँ हजुरहरू चाहिँ राइड जान मिल्छ। अर्को भनेको चाहिँ एउटा ट्याङ्क ब्याग है। यसमा चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट, इम्पोर्टेन्ट सामानहरू, अब किन इम्पोर्टेन्ट कुराहरू चाहिँ यहाँ राखेर हिँड्न मिल्छ। सो यो स्टोरमा भएको तर मैले अहिलेसम्म नदेखाएको कुराहरू चाहिँ देखाउन चाहन्छु। सो आज म के देखाउँछु भने हामीसँग यो छ है। यो सामान चाहिँ के होला भन्नुहुन्छ भने यो चाहिँ मोटो एक्स भनेर आएको छ। यो मोटो एक्स चेस्ट एन्ड ब्याकबोन प्रोटेक्टर भयो। यो चाहिँ स्पेसल्ली हाम्रो डट बाइकरको लागि चाहिँ एकदम युजफुल छ है। मार्केटमा सेफ्टी गियर लिन गयो अफ रोडको लागि भने अब 6-7 हजार तिरेको हुन्छ। एकदम डुप्स क्वालिटीको सामान पाइरहेको हुन्छ अनि त्यसले चाहिँ खासै सेफ्टी दिन्छ जस्तो लाग्दैन। यो चाहिँ हामीसँग बाइकिङ ब्रदरहुड गियरको एउटा सामान छ। यो चाहिँ मोटो एक्स भने यो एकचोटि लगाएर देखाउँछ है त हजुरहरूलाई। सो यो लाउने चाहिँ सिम्पल तरिका छ है। यसमा चाहिँ दुईतिर चाहिँ तपाईँको यो छ लकवाला है, च्यार भन्छ। यसलाई चाहिँ के पनि भन्छ भने मैले बिर्सेँ। सो यसलाई चाहिँ अब कसरी लाउने त भन्दाखेरि टक्क यसरी लाउने। त्यसै लगायो माथि पनि तपाईँले लुज र टाइट गर्न मिल्छ। सो यो चाहिँ अफ रोड बाइकरहरूको लागि एकदम युजफुल है। तपाईँको चेस्ट प्रोटेक्टर र यसमा चाहिँ ब्याकबोन प्रोटेक्टर आउँछ। यो सामान चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। लाइक अनि हाम्रो चाहिँ अब अर्को अपडेट चाहिँ के छ भने बाइकिङ ब्रदरहरूको यो 3-4वटा भेराइटी, यो 4वटा भेराइटीको जर्सीहरू पनि आउँदैछ। हेर्छ हुन्छ एउटा दुईवटा तिनवटा चारवटा हो। यो 4वटा भेराइटीको जर्सी पनि आउँदैछ, सुन आउँछ। अनि त्यसको साथसाथ राइडिङ प्यान्ट पनि अफ रोडको लागि मगाएको छु पातलोवाला। हामीसँग अहिले चाहिँ भएको चाहिँ अन रोडको लागि छ भने अर्को चाहिँ अफ रोडको लागि आउँछ। राइडिङ प्यान्ट आउँदैछ, त्यो पनि आउँदैछ। सो कस्तो देख्यो होला गाइस। सो यसको प्राइस हेर्छु है म।
सो यसको प्राइस चाहिँ हामीले 6000 राखेको छ है 6000 रुपिसमा यो छ एकदम राम्रो छ भनौँ न एक्चुअली हेर्न आउनु ल अफ रोड राइडरहरू हुनुहुन्छ भने चाहिँ यसो आउनु चेक गरिदिनु होला यो सामान कस्तो लाग्छ हजुरलाई मलाई चाहिँ क्वाइट गुडै लागेको सामान है लाइक अब यो चाहिँ लगाएर एक्चुअली म आफै पनि राइड जाँदा चाहिँ एउटा टेस्ट गरेर भिडियो बनाउँछु है त्यसको पछाडि चाहिँ यो छ एउटा दुईवटा यो चाहिँ यस्तो छ कि चेस्टको चाहिँ बेन्ड हुँदैन प्रोटेक्ट गर्नु पऱ्यो नि त साथी बाइक कभर पनि आइसकेको छ हामीसँग हेन्सर हुन्छ जुनसुकै बाइकलाई मिल्छ है तपाईँको डट बाइकमा पनि मिल्यो स्पोर्ट्स बाइकमा पनि मिल्यो सानो बाइकमा पनि मिल्यो हामीसँग तिनवटा खालको छ मिडियम लार्ज अनि एक्सएल भन्ने तिनवटा खालको कभर छ बाइकिङ ब्रदरहरूको एकदम रिजनेबल प्राइसमा छ एकदम राम्रो क्वालिटीको छ सो त्यसको लागि चाहिँ हामीलाई डिएम गर्न सक्नुहुन्छ है त हाम्रो दिएको लिङ्क छ हाम्रो टिकटक अथवा तपाईँको इन्स्टाग्रामको लिङ्क छ हाम्रो तलपट्टि त्यहाँ गएर चाहिँ डिएम गर्न सक्नुहुन्छ हाम्रो बिजनेसलाई सपोर्ट गरिदिनु होला गाइस त्यही हो नेपालमा केही गर्छु भनेर चाहिँ यो बिजनेस गरेको हो भनिहालेँ लाइक अनि नयाँ हुन्छ भने अझै सब्सक्राइब गरेर अपडेट दिनु होला अनि हामीलाई टिकटकमा पनि यसो फलो गरिदिनु होला त्यहाँ 1000 फलोवर्स पुगेपछि चाहिँ हामीले के गर्छ भने त्यहाँ टिकटकबाट चाहिँ लाइभ आउने अनि बिस्तारै अब तपाईँको एउटा गिभ अवे पनि प्लान गर्दैछु है त भेरी सुन हुन्छ है गिभ अवे चाहिँ सो अपडेटको लागि चाहिँ बसिराख्नु होला है त जबरजस्त पिरो छ यार बाफ्रे चटपटे चाख्न चाहिँ आउनु सक्छ क्या हाम्रो स्टोरमा चटपटे चाहिँ म बेच्दिनँ तर हाम्रो यहाँ इन्डी आन्टीले बेच्नुहुन्छ चटपटे मिठो हुन्छ यस्तो पिरो छ को खाने हो चटपटे म खान्छु ल पिरो चाहिँ बवाल पिरो छ च्यालेन्ज हानिदिउँ न चटपटे पिरो काम छैन के भन्छ अब झिङ्गा दबाउ भने झिङ्गा छैन स्टोरमा मच्छर मार्नु भने मच्छर पनि छैन के भन्नु त अब यही खानी बस्ने त भने मोटाइसकेँ म खोर्सानी हेर्नु न खान्न म खाइदिउँ ओहो मरे म त्यस्तो पिरो खाने मान्छे होइन त्यो पनि आज च्यालेन्जको लागि खाइदियो मैले आन्टीलाई 5 रुपियाँको एक्स्ट्रा खोर्सानी हालिदिनु भने क्या यहाँ कानबाट धुवाको दियो धुवाइरहेछ कानबाट मैले चाहिँ अब स्टोरमा यहाँ पोडकास्ट पनि गरौँ कि भनेर बसिरहेको छु के छ बितार अनि गेस्टहरू चाहिँ ऱ्यान्डम हाम्रै युट्युबबाट सिलेक्ट गर्ने कममा गयो बोलाउने स्टोरमा पोडकास्ट गर्ने तपाईँहरू नै सेलिब्रेटी हो क्या मेरो लागि बुझ्नुभयो के छ विचार कतिजना यो पोडकास्टको लागि इन्ट्रेस्ट हुनुहुन्छ यसो कमेन्ट पनि हानिदिनु होला अझै माया देखाइदिनु होला मैले आज बिहान सोचेँ क्या भ्लग त बनाउँछु म तर भ्लगमा भनौँ न तपाईँको 90 to 95% चाहिँ म बाइक मात्रै देखाइरहेको हुन्छु नि त यो फेस देखाउँदिनँ सो ठुल्ठुलो युट्युबरले चाहिँ के गर्दो रहेछ 5% बाइक देखाउँछ 95% मुख देखाउँदो रहेछ त्यही भएर मेरो मुख मात्रै त हेर्न लायक छैन अब चटपटेको बाहनामा त मेरो मुख हेर्नुहुन्छ कि भनेर यसो देखाएको अब काहीँ निस्किन पाउँदैन भ्लग पनि बनाउनुपर्छ एकजना दाइले फोन गर्नुभएको थियो अघि स्यालेरी ब्याग लिन आउँछु भनेर उहाँलाई कुरा छु टिकटकबाट चाहिँ फोन गरेर हुन्छ है मान्छेहरूले अनि लोकेसन सोध्नुहुन्छ सामानको बारेमा सोध्नुहुन्छ खुसी लाग्छ युट्युबमा नै यसो सेयर हानिदिनु पऱ्यो सासै न फेरि खाइदिएँ मैले 3-4वटा खोर्सानी चाहिँ खान सकिनँ खाइदिउँ है के फ्याल्नु 5 रुपियाँको एक्स्ट्रा मागेको छु नि त फ्याल्नु भएन नि मन जित्यो यार चटपटे बाबा थ्याङ्क यू सो मच इन्दिरा आन्टी मिठो चटपटे खुवाएकोमा मजा लाग्यो मुखभरि पसिना आयो मलाई त पानी पनि तिर्खो लाग्यो भाग्छु म त पानी खान अब पानी ल्याउनु त पानी पिरो आज पिरै खाइदिएँ मैले खोर्सानी सबै खाइदिएँ क्या सबैले धन्यवाद है चिया नखाने म दुध चाहिँ पेट त मेरो यत्रो हो पेट लागिसक्यो पेट त्यही हो अब पेट लाग्छ के गर्ने पेट लाग्छ बिस्तारै बुढेसकाल लाग्छ
एक दिन त मर्ने नै हो सबैजना, म पनि मर्छु, सबैजना मर्छ। जन्मिनु चाहिँ फिक्स हुन्न अरे क्या, तर जन्मेपछि मर्ने चाहिँ फिक्स नै हो अरे नि त। त्यही भएर रमाइलो भयो ल। लभ इट लभ इट लभ इट लभ इट। एकजना दाइ आउनु भएको थियो ज्याकेट हेर्न, बिगिनर लेभल ज्याकेट भन्दै हुन्थ्यो। सो बिगिनर लेभल ज्याकेटमा चाहिँ के प्रब्लम छ भने चेस्ट प्रोटेक्टर छैन। अनि दाइले चाहिँ नेभिगेटर, त्योभन्दा 2 स्टेप माथिको ज्याकेट लानुभयो, नेभिगेटर ज्याकेट रेडमा लानुभयो। थ्याङ्क यू सो मच दाइ। दाइले ब्लग पनि हेर्नु हुँदो रहेछ। दाइको नाम चाहिँ मैले सोध्न बिर्सेँ। थ्याङ्क यू सो मच दाइ, आइदिनु भयो, यहाँ सपोर्ट गरिदिनु भयो। खास दाइले चाहिँ साइडको लागि ब्याग हेर्न आउनुभएको थियो। दाइको स्कुटरमा त राम्रो देखेको थियो, तर अलिकता त्यो स्कुटरको लागि त होइन नि त, पर्फेक्ट चाहिँ देखिन्न। अनि दाइले चाहिँ त्यो छोडेर जानुभयो। अनि एउटा ज्याकेट चाहिँ लिएर आएको। थ्याङ्क यू सो मच दाइ फर सपिङ विथ अस। सो आजको चाहिँ यही हुन्छ होला ब्लग। के गर्ने है, अब मेरो चाहिँ सानो टेकुमा एउटा बिजनेस क्या, अब हामी बिजनेस गर्ने भएपछि बिजनेस मिटिङ हुन्छ होइन। पहिला चाहिँ यतिकै चिया गफ हुन्थ्यो भने अब चाहिँ बिजनेस मिटिङ हुन्छ, बिजनेस टक हुन्छ। सो टेकु जाँदैछु मोटोमेनियामा, त्यहाँ गएर बिजनेसको कुराहरू गर्नु छ। सो 4 बजिहाल्यो, अब चाहिँ पसल बन्द गरेर हल्का आउटिङ जान्छु, यताउता प्लानहरू गरेर छु, त्यसलाई चाहिँ युटिलाइज गर्नु छ। सो सी यु इन नेक्स्ट ब्लग गाइस। टिल देन किप लभिङ, किप सपोर्टिङ टु इन्स्टा ब्लग्स। सो भनिरहेको छु, फेरि पनि भनिरहेको छु। सो तल दिएको इन्स्टाग्राम र टिकटकको लिङ्कमा चाहिँ हामीलाई गएर फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि हामी यो प्रडक्टहरूको इजी अपडेट चाहिँ टिकटक र इन्स्टाग्राममा आइरहेको हुन्छ रिल्समा। सो त्यो हेरिदिनु होला। त्यति भन्दै आजको भ्लग चाहिँ यतै बन्द गर्न चाहन्छु। टिल देन किप लभिङ, किप सपोर्टिङ टु इन्स्टा ब्लग्स। जय नेपाल, बाई बाई, सी यु नेक्स्ट भिडियो गाइज। आफ्नो जीवन सिम्पल र खुसी भएर बाँच्नु होला गाइज, त्यही हो। थ्याङ्क यू सो मच।